स्वागत छ यहाँलाई। म सुशान्त। आज मैले क्याननको M50 लिएर आएको छु। 2018 मा लन्च भएको यो क्यामेरा एकदमै पपुलर भयो हैन। अब अझै पनि एकदमै यो डिमान्ड जस्तो नै छ मार्केटमा। हाम्रो अब यो चाहिँ मार्क 1 हो, फर्स्ट भर्जन। सेकेन्ड भर्जन चाहिँ अझै पनि हाम्रो मार्केटमा त्यति सजिलै अवेलेबल छैन हैन। यसको मार्क 2 छ अर्को भर्जन। त्यसमा खास त्यस्तो धेरै फरक केही पनि छैन। यहाँहरुले जुनसुकै लिँदा नि फरक नपर्ने छ हैन। नयाँ किन्दै हुनुहुन्छ 2-4 हजार तलमाथि छ भने यहाँहरुले मार्क 2 लिन सक्नुहुन्छ। नत्र त्यो 2-4 हजार पनि त्यो थप्न पर्ने त्यस्तो कुनै रिजन चाहिँ मैले पर्सनली देखिन हैन। अब यसको फिजिकल ओभरभ्यूको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै सानो कम्प्याक्ट छ, एकदमै लाइट वेट छ। मैले A6400 को रिभ्यू गरेको थिएँ। लगभग A6400 भन्दा चाहिँ अलिकति ठुलो हो कि जस्तो लाग्यो मलाई हैन। नत्र एकदमै कम्प्याक्ट सानो छ है। यो यहाँहरुले देखिरहनु भयो होला, व्हाइट कलरमा छ, एकदम ब्युटिफुल कलर छ है। यहाँ यसमा अट्याच भएर आएको किट लेन्स यहाँले देख्न सक्नुहुन्छ। यो भनेको 15 to 45 mm को लेन्स रहेको छ, 3.5 6.3। अब यसमा चाहिँ बटन्सहरु चाहिँ अलिकति कमै चाहिँ मलाई लागेको, किन भन्दा हामीले चाहिँ म्यानुअल मोडमा खिच्यो भने हामीले चाहिँ एपर्चर, शटर स्पिड हैन, अनि त्यसपछि चाहिँ आइसो, त्यसपछि हाम्रो एक्सपोजर कम्पेन्सेसन, यति कुराहरु चेन्ज गर्ने चाहिँ एउटा डेडिकेटेड बटन भयो भने हामीलाई धेरै सजिलो हुन्छ हैन। अब यसको कम्प्याक्ट साइजले गर्दाखेरि यसको ब्याट्री पनि एकदमै सानो छ हैन। हाम्रो यतापटि ब्याट्री कम्पार्टमेन्ट छ, यहाँ एसडी कार्ड र ब्याट्री एकै ठाउँमा लाग्छ। यसको LPE12 भन्ने ब्याट्री छ यसमा हैन। एकदमै सानो साइजको छ ब्याट्री चाहिँ। त्यो भएर नै यसको चाहिँ ब्याट्री लाइफ पनि एकदमै कम छ। लगभग 250 वटा फोटो खिच्न सकिन्छ भनेर कम्पनीले रेटिङ गरिदिएको छ भने हामीलाई थाहा भएको कुरा हो। कम्पनीले क्लेम गरेको केही कुरा पनि हामीले कम्प्लिटली पाइँदैन भनेर हैन। अब यो तलको यो ट्राइपोड र यसो मैले आफै लगाएको, यसको चाहिँ मैले रिभ्यू गरिसकेको छु। यहाँले हेर्न सक्नुहुन्छ, उलान्जी भन्ने हो यो हैन। अब यसको यो बटन्सहरुको कुरा गर्नु पर्दाखेरि एउटा हामीसँग फंक्सनको लागि हामीले कुनै पनि चीजलाई हामीले असाइन गर्नको लागि हाम्रो कस्टम बटन भनेको यो एउटा छ। प्लस यसको राम्रो पोइन्ट भनेको चाहिँ हाम्रो यो माथि यो अगाडिको सबै बटनमा हामीले असाइन गर्न सक्छौं। त्यो थिच्दाखेरि के अन अफ गर्ने अथवा के फंक्सन इनेबल गर्ने भनेर सर्टकट हैन हामीले एड गर्न सक्छौं। मलाई अलिकति नराम्रो लागेको पार्ट भनेको जस्तो हाम्रो A6400 मा अगाडि एउटा रिङ थियो, कुनैमा अगाडि र पछाडी दुईटा रिङ घुमाउने बटन हुन्छ, डायल हैन। यसमा सिंगल छ। त्यो हुँदाखेरि हामीले के हुन्छ त, यसबाट हामीले चाहिँ शटर स्पिड मात्रै चेन्ज गर्न सक्छौं हैन। अभियसली अब हामी एपर्चर प्रायोरिटीमा हुँदा एपर्चर चेन्ज हुने, तर म्यानुअल मोडमा हुँदाखेरि हामीले यसलाई शटर स्पिड शटर मात्रै चेन्ज गर्न सक्छौं, अरु चेन्ज गर्न मिल्दैन, हामीले म्यानुअली गर्नुपर्ने हुन्छ हैन। यही नै छ। अनि यसको अर्को कुरा मैले याद गरेको कुरा भनेको चाहिँ के छ भन्दाखेरि यसको फ्ल्यास चाहिँ अलिकति युनिक लाग्यो मलाई। यो हामीले आफै पुल गर्नुपर्ने रहेछ यसलाई तानेर। तर अरुमा प्राय हाम्रो बटन हुन्थ्यो नि, इभन यसको लागि समेत बटन छैन यसमा चाहिँ हैन, हामीले आफै पुल गर्नुपर्ने रहेछ। अनि अब यसको चाहिँ पोर्टहरुको कुरा गर्नु पर्दाखेरि अब हाम्रो चाहिँ यहाँनिर HDMI र एउटा अर्को एउटा छ हाम्रो डाटा ट्रान्सफरको लागि हैन, माइक्रो HDMI र अर्को एउटा छ। अनि त्यसपछि यतापटि त हाम्रो माइक मात्रै भइहाल्यो। अर्को एउटा मैले नोटिस गरेको अलिकति मलाई अड लागेको कुरा चाहिँ के भन्दाखेरि यो जुन भ्यू फाइन्डरको तल स्विच हुन्छ, मैले यसको कुरा सबै भिडियोमा गर्छु, डायप्टर भन्छौँ हामीले यसलाई। हामीले हेरेको भ्यू फाइन्डरबाट हेर्दाखेरि अलिकति क्लियर भिजन देखिएन, हामीले चस्माहरु लगाउँछौँ भने चाहिँ हामीले यसबाट एडजस्ट गर्न मिल्छ हैन। अरुमा चाहिँ घुमाउने रिङ हुन्छ साइडमा नि, यसमा चाहिँ स्लाइडर रहेछ यो तलपट्टि हैन। अनि स्लाइडर भएको भएर अलिकति गाह्रो चाहिँ पर्छ। अब त्यही पनि हामीले एकचोटी मिलाइसकेपछि खासै चलाइरहनु चाहिँ पर्दैन है। अब यसको अगाडि डिस्प्लेको कुरा गर्दिम। डिस्प्लेको कुरा गर्नु पर्दाखेरि यो टच स्क्रिन हो है, फुल्ली टच स्क्रिन। भन्नुको मतलब A6400 मा चाहिँ हाम्रो टच टु फोकस मात्रै हुन्थ्यो भने यसमा फुल्ली टच स्क्रिन भयो हैन। अनि त्यसपछि यो 360 भइहाल्यो, हाम्रो 360 डिग्रीमा घुम्छ। त्यही भएर नै हाम्रो एकदमै पपुलर पनि भयो। यो प्राइस रेन्जमा हाम्रो लाइट वेट कम्प्याक्ट भ्लगिङको लागि एकदमै राम्रो भयो। हामीले यसरी भ्लगिङ गर्न सक्छौं भने हामीले हाई र लो एंगलमा पनि हामीले यसलाई खिच्न सक्ने भयो। अब हाम्रो 360 डिस्प्ले भइसकेपछि अब डिस्प्लेको कुरा आउँदाखेरि, टच स्क्रिनको कुरा आउँदाखेरि अहिले पछि बिर्सिन सक्छ। त्यही भएर म एउटा कुरा एड के गरिदिइहाल्छु भने यसमा चाहिँ हाम्रो टच एन्ड ड्र्याग भन्ने एउटा फंक्सन छ। त्यो इनेबल गरिसकेपछि हामीले यसरी यहाँबाट भ्यू फाइन्डरबाट हेर्दाखेरि चाहिँ हामीले यो औंलाले यसरी ड्र्याग गरेर फोकस पोइन्टलाई हामीले कहाँ राख्ने भन्ने कुरा हामीले त्यसरी एडजस्ट गर्न सक्छौं है। अब यसको अरु कुरा गर्नु पर्दा यसको जस्तो फोटो अब फिचरको कुरा गरौँ। फोटोको कुरा गर्नु पर्दा 24 मेगापिक्सलको APS-C क्यामेरा हो यो हैन। 24 मेगापिक्सल छ, नियरली लगभग 6000 बाइ 4000 को फोटो खिच्छ। 24 मेगापिक्सल भनेको स्ट्यान्डर्ड हो। यहाँले चाहे 1 लाखको क्यामेरा किन्नुस्, चाहे 4 लाखको क्यामेरा किन्नुस् है, 24 भनेको एउटा स्ट्यान्डर्ड हो। यहाँले रिसर्च गर्नुस् हैन। अनि अब भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ अब फोटोमा त कुनै कम्प्लेन हुने कुरै भएन। अभियसली अब यहाँले किट लेन्सबाटै खतरा निकाल्न त अलिकति हैन, त्यस्तो ब्याकग्राउन्ड ब्लर निकाल्छु, खतरा निकाल्छु भन्ने त अलिकति हुँदैन। शार्पनेसलाई पनि त्यसले फरक पार्छ। भिडियोको कुरा गर्नु पर्दाखेरि हामीले इन जनरल यसलाई केही सोच्नै पर्दैन। एकदमै राम्रो भिडियो भ्लगिङ युट्युबरहरुको लागि त अझै पनि एक नम्बर यो प्राइस पोइन्टमा हैन। अनि हाम्रो भिडियोको कुरा गर्नु पर्दाखेरि चाहिँ अर्को के छ भन्दाखेरि यसमा 4K छ, तर 4K छ भनेर यहाँले किन्नु भएन यसलाई
है यहाँहरूलाई साँच्चै नै 4K चाहिन्छ भने चाहिँ यहाँहरूले A6400 हेर्न सक्नुहुन्छ मैले त्यसको रिभ्यू दिइसकेको छु म यहाँहरूलाई लिङ्क डिस्क्रिप्सनमा दिन्छु हैन मैले त्यो रेकमेन्ड गर्छु भिडियोको लागि एकदम राम्रो छ 4K मै भनेर जानु भएन किनभने यसमा 4K मा चाहिँ क्रप हुन्छ है म यसलाई अहिले स्याम्पल देखाउँछु त्यसको भिडियोको फिचरको कुरा गर्नुपर्दा मलाई अलिकति चित्त नबुझेको कुरा भनेको चाहिँ यसमा चाहिँ स्टेबलाइजेसन छैन है भनेको स्टेबलाइजेसन एपीएस क्यामेरा लगभग कुनैमा पनि हुँदैन है कमैमा हुन्छ एकदमै तर पनि डिजिटल स्टेबलाइजेसनको अप्सन चाहिँ हुन्छ हैन इन मोस्ट क्यामेराज तर यसमा चाहिँ डिजिटल स्टेबलाइजेसन पनि छैन है डिजिटल भनेको चाहिँ हाम्रो क्रप हुने अलिकति क्वालिटी चाहिँ डिग्रेड हुन्छ तर हामीले भ्लगिङको लागि लिइसकेपछि हामीले चाहिँ अलिकति भ्लग गरेर हिँड्न पर्ने हुन्छ नि यसरी हिँड्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हल्लिन्छ हैन अब त्यसको लागि चाहिँ हामीले अब लेन्स किन्दाखेरि नै स्टेबलाइजेसन भएको लेन्स किन्न पर्यो हैन अनि त्यो लेन्समा चाहिँ हामीले अन गरिसकेपछि अलिकति स्टेबलाइजेसन हामीले त्यसबाट पाउँछौँ यो क्यामेरा पपुलर हुनुको कारण भनेको क्याननको डुअल पिक्सल अटो फोकस अब यसमा मात्रै भएको हो त होइन तर यो प्राइस पोइन्टमा एउटा भ्लगरको लागि हुने 360 हुने लाइट वेट भएको मिररलेसको अब अहिले ट्रेन्ड चलिरहेको छ त्यो सबै भएको भएर हाम्रो एकदमै पपुलर भयो अब डुअल पिक्सल अटो फोकस यसले 4K मा काम गर्दैन हैन अब क्याननको अभियसली मैले अहिले 6D Mark II बाट खिचिरहेको छु त्यसमा पनि डुअल पिक्सल अटो फोकस छ यसको राम्रो पोइन्ट भनेको चाहिँ के भन्दाखेरि जस्तै म अहिले फ्रेमबाट आउट भएँ एकदम स्मुथली यसले चाहिँ जुम आउट गर्छ जहाँनिर फोकस गर्नुपर्ने हो हैन अब यसरी आउने बित्तिकै एकदमै यसको चाहिँ फोकसिङ एकदमै स्मुथ छ म अगाडि आए पनि हैन म यसरी अब पछाडि गए पनि यसको फोकसिङ अति स्मुथ हुन्छ है यो डुअल पिक्सल यहाँले निकनको DSLR हरू अथवा डुअल पिक्सल अटो फोकस नभएको क्यामेराको यहाँले चाहिँ याद गर्नुभयो भने त्यसमा के हुन्छ त फोकस हन्टिङ भन्छौँ हैन फोकस खोज्दा अलिकति ब्लर जुम इन जुम आउट जस्तो हैन अनि ब्लर हुँदै क्लियर हुँदै त्यस्तो खालको एउटा चाहिँ फोकस हन्टिङ भन्छौँ हामीले त्यसलाई त्यस्तो खालको इफेक्ट देखिन्छ भने क्याननको डुअल पिक्सल अटो फोकस भएको यहाँले क्यामेरा लिनुभयो भने यहाँले त्यो प्रब्लम आउँदैन त्यही भएर पनि क्याननको क्यामेराहरू अलिकति पपुलर छ भिडियोको लागि पनि हैन यसमा पनि हाम्रो डुअल पिक्सल अटो फोकस छ अब 4K अभियसली मैले अघि पनि भनिहालेँ 4K को लागि यहाँले किन्नु भएन र 4K मा त्यसले काम पनि गर्दैन 1080 को लागि यहाँले भ्लगिङको लागि युट्युब स्टाइलको लागि एकदमै राम्रो छ अब यहाँहरूलाई म क्यामेरा स्विच गरेर यसको चाहिँ यहाँहरूलाई स्याम्पल देखाउँछु है त यो भिडियो यहाँले M50 बाट देखिरहनु भएको छ मैले यसलाई ट्राइपडमा होल्ड गरिरहेको छु है एकदमै राम्रो क्वालिटी यहाँहरूले देख्न सक्नुहुन्छ है यसमा चाहिँ अलिकति म हिँडेर पनि देखाउँछु यहाँहरूले स्टेबलाइजेसनको एउटा आइडिया हुन्छ है अब ट्राइपडमा राख्दा त्यसै पनि अलिकति स्टेबलाइजेसन चाहिँ त्यसै पनि आइरहेको हुन्छ हैन त्यो पनि यहाँहरूले देख्न सक्नुहुन्छ यसको डाइनामिक रेन्ज यसको चाहिँ ओभरअल परफर्मेन्स है यहाँहरूले यसरी देख्न सक्नुहुन्छ अब यसमा के छ भन्दाखेरि अहिले हामीसँग यसमा आउने लेन्स भनेको 15 to 45 mm को लेन्स छ हैन त्यो भनेको अब अभियसली वाइड एंगल त हो तर हामी APS-C क्यामेरामा छौँ त्यो भएर त्यति धेरै वाइड हुँदैन त्यो है अब अभियसली मैले फुल अटोमा खिचिरहेको छु फुल अटोमा किन भन्दाखेरि अब यहाँ म्याक्सिमम मान्छेहरूले चाहिँ यसलाई युज गर्ने भनेको नर्मल्ली हामीले अटोमै युज गर्छौँ हैन अब अटोमै युज गर्दाखेरि यसले कतिको देखाउँछ भन्ने कुरा हो मैले यसलाई फुल जुम गरेको छु 50 mm मा अब यो भनेको यहाँले म्याक्सिमम पाउने ब्याकग्राउन्ड ब्लर हो है अब म के गर्छु भन्दाखेरि यो क्यामेरालाई केही पनि नचलाइकन यतिकैमा म यहाँहरूलाई यसलाई 4K मा सेटिङ चेन्ज गरेर यहाँलाई देखाउँछु म एक्ज्याक्ट यही ठाउँमा म यहाँ चिनो लगाएर म ठ्याक्कै यही ठाउँमा चाहिँ उभिन्छु हैन यहाँलाई आइडिया हुन्छ 4K मा कति क्रप हुन्छ भनेर है त म ठ्याक्कै अघि ठाउँमा उभिरहेको छु यहाँले देख्न सक्नुहुन्छ म साइड बाइ साइड पनि राखिदिन्छु यहाँले 4K मा खिच्दाखेरि कति क्रप हुन्छ भनेर अब यो क्रप हुने बित्तिकै हाम्रो क्वालिटी पनि घट्छ हैन त्यही भएर यहाँले चाहिँ सकेसम्म 4K मा अथवा क्रप हुने गरी चाहिँ खिच्नु भएन अनि अर्को कुरा भनेको हाम्रो अब यो साउन्डको कुरा त मैले भनिदिइहालेँ हाम्रो एक्सटर्नल शटगन माइक छ त्यही भएर प्राय यहाँहरूले सायद यहाँहरूले अघि जतिको क्लियर साउन्ड चाहिँ सुन्नुभएको छैन होला अब यसको फिचरको अरू कुरा गर्नु पर्दाखेरि यसमा हुने फिचरहरू भनेको लिमिटेड हुँदैन तर हामीलाई प्र्याक्टिकल्ली कति चाहिन्छ त्यो कुराहरू मात्रै गरेँ मैले त्यति नै हाम्रो लागि काफी छ हैन किनभने हाम्रो हरेक क्यामेराहरू म्यानुफ्याक्चररले पनि त्यो प्राइस पोइन्टमा मार्केटमा अरू क्यामेरा कति छ त्योसँग कसरी कम्पिटिसन गर्न सक्छ भनेर नै निकालेको हुन्छ हैन त्यही भएर हामीले कुनै पनि क्यामेरा किनेर हामी रङ भन्न चाहिँ सक्दैनौँ हुन सक्दैनौँ हैन तर सिर्फ हामीले कुन युजको लागि किन्दैछौँ हैन भनेर त्यसरी सेलेक्ट गर्ने यहाँले फोटोको लागि किन्नुहुन्छ भने म रेकमेन्ड गर्दिनँ तर भिडियोमा हुनुहुन्छ भने यहाँले चाहे युट्युबर हुनुहोस् यहाँ चाहे भ्लगिङमा गर्दै हुनुहुन्छ हैन चाहे यहाँहरूले चाहिँ अब भनौँ न टिकटक बनाउनुहुन्छ यस्तो कामको लागि मेनली भिडियोको लागि यहाँले युज गर्नुहुन्छ भने चाहिँ मैले 100% रेकमेन्ड गर्छु यो प्राइस पोइन्टमा हैन मैले एउटा भिडियो बनाएको छु मिररलेस भर्सेस DSLR भनेर त्यसमा हेर्नु भने मिररलेसमा हुने कमन यसको डिसएडभान्टेजेसहरू त्यही भएर मैले यसलाई यसको ब्याट्री खतम छ यो काम छैन ब्याट्री कम छ काम छैन भन्न मिल्दैन किनभने हरेक मिररलेसको क्यामेराको चाहिँ प्रब्लम भनेको त्यही नै हो
त्यो होइन। अब यो प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ खास अब यसको इन्टरनेसनल प्राइस मैले यहाँ टिपिराखेको छु, एउटा रमाइलो कुरा छ यहाँ होइन। जस अब यसको इन्टरनेसनल प्राइस छ 699 होइन। 699 मा 6D सरी यो M50 Mark II को प्राइस हो। नेपालीमा कन्भर्ट गर्दा त्यसलाई कति भयो अहिलेको रेटमा 127 रुपियाँले कन्भर्ट गर्दाखेरि 89,000 रुपिस होइन। 89,000 रुपियाँमा Mark II आइरहेको छ इन्टरनेसनल मार्केटमा होइन। अब त्यहाँ उनीहरूले चाहिँ लगभग होइन उनीहरूको अनुसार $50 चाहिँ उनीहरूको तलमाथि पर्छ भन्थ्यो। त्यो हिसाबले हाम्रो नेपाली मार्केटमा यो Mark I कतिमा आउनुपर्ने लगभग 80,000 मा आउनुपर्ने होइन। किनभने प्रायः क्यामेराहरूमा हामीले हेऱ्यौँ भने इन्टरनेसनल प्राइस जति हुन्छ लगभग थोरै तलमाथि हुन्छ। त्यस्तो हाम्रो ट्याक्स भ्याल्यु यो त्यो भन्ने कुरा चाहिँ अलिकति मिल्दैन यो केसमा चाहिँ होइन। अब हेर्नुहोस् है नेपालमा कति पऱ्यो यसलाई, मैले हाम्रो बजारमा हेर्दा आजको डेटमा हेर्दाखेरि 1,07,000 रुपियाँ एउटा मान्छेले मेन्सन गर्नुभएको रहेछ होइन ब्रान्ड न्यू भनेर। अब खास अब यो 80,000 रुपिसमा आउनुपर्ने हो होइन। योसँग कम्पिटिसन गर्ने अर्को एउटा छ हाम्रो मार्केटमा GV-E10 भन्ने छ होइन। त्यसको थुप्रै लिमिटेसन्सहरू छ है। यहाँले हेर्न सक्नुहुन्छ अभियसली त्यो नराम्रो होइन, क्वालिटीको हिसाबले योभन्दा राम्रो छ। 4K मा क्रप गर्दैन त्यसले, धेरै कुराहरू राम्रो पनि छ होइन। तर त्यो प्राइस पोइन्टमा गइसकेपछि अब त्यसमा अलिक त्यसको पनि केही कमजोरीहरू छ होइन। त्यो डिटेलमा त्यसलाई कुरा नगरौँ। त्यही भएर मैले भनेको यहाँलाई DSLR भर्सेस मिररलेसको क्यामेरा हेर्नुहोस्। अनि अर्को भनेको 1 लाख भन्दा तलको बेस्ट क्यामेरा भनेर मैले चाहिँ एउटा भिडियो बनाएको छु। त्यसमा हामीले हेर्नुपर्ने फिचर्सहरू के हो त क्यामेरा किन्नु पर्दाखेरि त्यो कुराहरू गरेको छु। इभन मैले यसलाई पनि इन्क्लुड गरेको छु त्यो भिडियो होइन। अब त्यो GV-E10 को प्राइस रहेछ 798 होइन। इन्टरनेसनली भनेको 1,01,000 रुपियाँ लगभग। नेपालमा एभाइलेबल रहेछ 1,07,000 एकजनाले हाल्नु भएको छ भने अरू जब 1,22,000 रुपियाँ। अब यो हिसाबले हेर्दाखेरि चाहिँ के भयो भन्दाखेरि इन्टरनेसनल मार्केटमा चाहिँ यसको यत्रो फरक छ होइन। लगभग हाम्रो नेपाली 12-15 हजार फरक छ। अब यसमा चाहिँ GV-E10 नै आइरहेको छ भने यहाँहरूले हेर्नुहुन्छ भने GV-E10 नै लिन सक्नुहुन्छ। किन भन्दाखेरि अब सोनीको क्यामेराहरूमा चाहिँ मैले किन एउटा रेकमेन्ड गर्न एउटा राम्रो पोइन्ट के छ भन्दाखेरि यो क्यामेरामा यहाँले भिडियो खिचेपछि यसमा लग फाइल भन्ने हुँदैन। फ्ल्याट प्रोफाइल म खतरा कलर ग्रेडिङ गर्छु यो गर्छु त्यो गर्छु भन्ने चाहिँ यहाँहरूले किन्नु भएन। यहाँहरूले त्यस्तो खालको त्यसको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँले A6400 जान सक्नुहुन्छ है। मैले अघि पनि भनिहालेँ, मैले त्यसको भिडियो बनाइसकेको छु। अब GV-E10 त अब मैले भनिहालेँ, म खासै त्यस्तो रेकमेन्ड गर्ने क्यामेरा चाहिँ होइन। त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ होइन। यसको भयो अनि कतिपय फिचरहरू चाहिँ यसमा अलिकति कम छ। मिररलेस भइकन पनि मिररलेसमा हुने बेसिक फिचर्सहरू जस्तै साइलेन्ट मोडको कुरा मैले थुप्रै भिडियोमा गरेँ। हामीले बिना कुनै साउन्ड हामीले खिच्न मिल्ने भनेको फिजिकल सटर युज नगरिकन इलेक्ट्रोनिक सटर युज गर्न मिल्ने होइन। त्यो यसमा छ। तर हामीले त्यो चाहिँ अटोमा मात्रै खिच्न मिल्छ क्या। हामीले चाहिँ सामान्य हिसाबमा त्यसलाई राखेर हामीले एपर्चर सटर स्पिड केही पनि कन्ट्रोल गर्न मिल्दैन। यसको थुप्रै लिमिटेसन्सहरू पनि छ होइन। अब यो कुराहरू जति धेरै गरे त्यति धेरै हुन्छ होइन। तर प्र्याक्टिकल्ली हेर्नु पर्दाखेरि चाहिँ एउटा युट्युबरलाई एउटा भिडियो जसलाई बनाउनुपर्छ इन जेनरल उहाँहरूलाई चाहिँ म एकदमै रेकमेन्ड गर्छु होइन। अब यहाँहरूलाई म अझै पनि अब राम्रो यहाँहरूले हेर्न गर्न सक्नुहुन्छ भने चाहिँ यहाँले युज लिन सक्नुहुन्छ। बाइ द वे यो क्यामेरा हामीलाई प्रोभाइड गर्नुभएको छ अहिले रिभ्यूको लागि DSLR एन्ड लेन्स अफ नेपाल भन्ने हुनुहुन्छ। उहाँको म फेसबुकको लिङ्क तल प्रोफाइलमा दिन्छु। यहाँहरूले उहाँबाट लिन सक्नुहुन्छ होइन। उहाँबाट लिनुभयो भने एउटा राम्रो पोइन्ट भनेको उहाँहरूले एकदम फ्रेस क्यामेराहरू सेल गर्नुहुन्छ होइन। प्राइस एकदमै रिजनेबल प्लस उहाँहरूले चाहिँ चेक टाइम समेत प्रोभाइड गर्नुहुन्छ होइन। यहाँहरूले हेरेर सबै गरेर लिन सक्नुहुन्छ। उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यहाँबाट। मैले रेकमेन्डै गर्छु यहाँहरूले नयाँ भन्दा पुरानो क्यामेरा लिनुभयो भने यहाँहरूलाई भ्याल्यु फर मनी हुन्छ होइन। त्यही यसमा अब जति कुरा गऱ्यो त्यति धेरै हुन्छ होइन। यहाँहरूले यो लिइसकेपछि एउटा राम्रो खालको लेन्स चाहिँ लिनुपर्ने हुन्छ। त्यसपछि यहाँहरूलाई एकदमै राम्रो मैले चाहिँ रेकमेन्ड गर्ने भनेको युट्युबर्स र भ्लगर्सहरूको लागि चाहिँ रेकमेन्ड गर्छु है त। अब यसको थुप्रै फिचरको कुराहरू गर्दै गर्दाखेरि अब कतिपय कुराहरू छुटेको पनि हुन्छ होइन। अब यस्तो केही कुराहरू छुटेको चाहिँ यहाँले युज गर्दै हुनुहुन्छ अथवा यहाँले मैले कुनै फिचर छुटाएँ भने यहाँले कमेन्ट गरिदिनुहोस्। यहाँ आउने मान्छेलाई भिडियो हेर्ने मान्छेलाई कसैले किन्दै हुनुहुन्छ भने उहाँलाई एकदमै हेल्प हुन्छ होइन। अनि अब यहाँहरूलाई भनिदिइहालौँ हाम्रो च्यानल भनेको फोटोग्राफी र फोटो एडिटिङ रिलेटेड हो होइन। हाम्रो फोटोग्राफी रिलेटेड भएर मैले रिभ्यू गरिरहेको हो सेलेक्टिभ क्यामेराहरूको। त्यही भएर यहाँहरूले प्रोफाइलमा गएर एडभान्स फोटोसप लाइटरुम र फोटोग्राफीको चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँलाई कस्तो लाग्यो यहाँको फिडब्याक दिनु होला होइन। यहाँलाई अब कस्तो खालको भिडियो चाहिरहेको छ कमेन्ट गर्नु होला। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।